केही वर्ष पछि म आज घर फर्कदै छु। मनमा उत्साह छ, उमङ्ग छ, ठाडा लागिरहेको छ। के मेरो प्रेमा छ देखना मन लगे स्कूल बताओते मगे मौरी झोले मेला मोदी छुटे तरी फुल्ले मेला देखना मन लगे स्कूल बताओते
को लागि लड्दा लड्दै मैले आफ्नो माइलीलाई पनि बिर्सेछु। धेरै कुरेछन् उनले मलाई, तर समय नहो, समयसँगै बग्दै जाँदा उनको अरूसँग नै बिहे भएछ। के गर्नु, भाग्यमा नै यस्तो लेखेको रहेछ। यो जन्ममा हामी एकअर्काको हुन नसके पनि अर्को जन्ममा अवश्य हुनेछौँ।